हेलो नमस्ते वेलकम ब्याक छ। आज तपाईहरुलाई फेरि हाम्रो च्यानलमा आज तपाईहरुको लागि ब्रेड पकौडी र प्याज पकौडी चाहिँ हामीले आज बनाउन गइरहेको छौं। आज आउनु एडभेन्चर फेरि हामी तपाईहरुसँग शेयर गर्न जाँदै छौं। आउनु यो ब्लगलाई सुरु गरौं। आज नेपाली टेम्पुरा खाने है त। ओके एक्साइटेड छ? यस। ब्रेड भित्र हाल्ने चाहिँ हामीले आलु मसला चाहिँ रेडी भएको छ। ₹1 को 4 वटा त मैले नेपालमा खाएको मलाई चाहिँ याद छ। अब हामी चाहिँ पकौडी बनाउन जाँदै छौं। यस फर्स्टमा तेल गयो। अचार पनि रेडी भइसकेको छ। अब ब्रेड पकौडी रेडी हुन गइरहेको छ। यसरी हामीले चाहिँ छोटो ब्रेडको माथि चाहिँ अघि बनाएको आलु मसलाहरु चाहिँ यसको माथि हामीले यसरी राख्ने गर्छौं हैन। त्यसपछि पिछबाट स्लाइस 2 पिस गरेर आफूलाई मन पर्ने हाम्रो बनाए सबै रेडी भयो। अब हामी चाहिँ टेस्ट गर्न जान्ला छौं। कस्तो लाग्यो तँलाई? मिठो लाग्यो। यस्तो छ कि यस्तो छ? यस्तो छ?